हरेक वर्ष सरकारले तोकिएको समयमा बजेट घोषणा गर्ने गरेको छ। बजेटको लागि सरकारले विज्ञसँग सल्लाह गर्नेदेखि पर्याप्त गृहकार्य गर्ने प्रक्रिया पूरा समेत गर्छ। तर बजेट प्रस्तुत हुनासाथ सत्तापक्षले बजेटको प्रशंसा शब्द खर्चिन्छ भने विपक्षीले पनि बजेटमा खोट लगाइहाल्छ। यो क्रमले यस वर्ष पनि निरन्तरता पाएको छ। विगतमा प्रतिपक्षमा बस्नेले बजेटका कार्यक्रममा दोष लगाउँथे भने यो वर्ष बजेटको उद्देश्यमा नै प्रश्न उठाएको हो। एक रिपोर्ट। सरकारले आर्थिक वर्ष 2079-80 बजेट प्रस्तुत गरेको छ। बजेटमा वृद्ध भत्ता पाउने उमेर घटाउनेदेखि सरकारी कर्मचारीको तलब भत्ता बढाउनेसम्मका काम गरिएको छ। आकारको हिसाबले बजेटबारे खासै प्रतिक्रिया नआए पनि यसको उद्देश्यमाथि भने प्रमुख प्रतिपक्षी दल नेकपा एमाले कडा टिप्पणी गरिरहेको छ। विशेष गरी प्रदेश र सङ्घको निर्वाचन आउन धेरै समय बाँकी नरहेकाले यस्तो समयमा निर्वाचन केन्द्रित बजेट ल्याउनु पर्ने एमालेको तर्क छ। तर सरकारले सो निर्वाचनमा मतदाता फकाउने गरी बजेट ल्याएको भन्दै आलोचनाका शब्दहरू एमाले खर्चिएको हो। यो चाहिँ सम्पूर्ण रूपमा अनुत्तरदायी छ, हावादारी छ। यसले चाहिँ सरकारको सीमालाई पनि बुझ्न सकेको छैन। यहाँहरू सबैलाई थाहा छ, हामी प्रतिनिधि सभाको प्रदेश सभाको चुनावको सम्मुखमा आइसकेका छौँ। यो सरकार चुनावी सरकार हो। स्वयं अर्थमन्त्रीले चुनावका निम्ति समेत बजेट प्रस्ताव गर्नुभएको छ। चुनावी बजेट, चुनावी सरकारले जसको म्याद, जसको आयु 5 महिनाको छ, उसले चाहिँ दीर्घकालीन प्रकृतिका 5 महिना होइन, 5 वर्ष 25 वर्षका योजनाहरू अघि सारेका छ। चुनावी वर्ष हो र चुनावपछि नयाँ सरकार बन्छ भन्ने कुरालाई यसले एकै राखेको छैन। चुनावमा भोट बढ्छ भन्ने मात्रै हिसाब गरेका छ। जम्मै भन्दैपछि, जम्मै कुरा उल्लेख गर्दैपछि भोट बढ्छ भन्ने मनसाय राखेको देखिन्छ। सरकारले आर्थिक वर्ष 2079-80 लागि 17,93,83 करोड रुपियाँको बजेट प्रस्तुत गरेको छ। बजेटको स्रोतमध्ये राजस्वबाट 12,40,11 करोड, वैदेशिक अनुदानबाट 55,46 करोड, विदेशी ऋणबाट 2,42,26 करोड र 2,56,00,00,000 आन्तरिक ऋणबाट जुटाउने भनिएको छ। यी लक्ष्य किटान गर्न त गाह्रो छैन, तर कार्यान्वयन भने फलामको चिउरा चपाउनु सरह नै मानिन्छ। तर यो तथ्यलाई व्यवस्था गर्दै सत्ता पक्ष भने वर्तमान सरकारको प्रमुख दायित्व चुनाव गराउनु भए पनि विकास निर्माणका काम पनि सँगसँगै लैजानुपर्ने तर्क गरिरहेको छ। प्रतिपक्षीको काम आरोप लगाउने हो। मैले यसलाई चाहिँ हेर्दाखेरि के हो भने, चुनावी सरकारले हुँदैमा जनताका, देशका समस्याहरूलाई बजेट मार्फत सम्बोधन गर्नुपर्छ। बजेटको सिद्धान्त र प्राथमिकता, त्यसै गरी नीति कार्यक्रम अनुसार नै कृषि क्षेत्रलाई केन्द्रित गरेर आएको छ। कृषि क्षेत्रको उत्पादन वृद्धि गर्ने, उत्पादकत्व वृद्धि गर्ने, यस क्षेत्रमा रहेका जनशक्तिलाई प्रोत्साहन गर्ने खालको बजेट आएको छ। सरकारले प्रस्तुत गरेको बजेटमा समावेश भएका प्रति व्यक्ति आय बढाउनेदेखि आयात प्रतिस्थापन गर्नेसम्मका योजना निकै आकर्षक देखिन्छन्। तर सरकारको आयु नै करिब 1 वर्ष पनि नरहेको अवस्थामा यी लक्ष्य नभेटाउन सकिन्छ कि भन्नेमा चाहिँ अन्योल देखिन्छ। News24 टेलिभिजनका लागि क्यामेरामा कान्छा डङ्गोलका साथमा टिभी जर्नलिस्ट सरोज बस्याल, काठमाडौँ।